यदि तपाईको अफिस त्यति भिडियोजेनिक छैन भने पनि तपाई ग्रीन स्क्रिनको हेल्पले राम्रै प्रेजेन्टेसन दिन सक्नुहुन्छ। हेर्नुहुन्छ कसरी? यो त इमेज मात्रै भयो, अझै हेर्नुहुन्छ? अरे साथै अझै हेर्नुहोस्। अघि हेरेको भिडियो हामी सबैले गर्दाखेरि पोसिबल हुन सक्यो। उहाँ हुन् ग्राफिक डिजाइनर, वेबसाइट डिजाइनर, डिजिटल मार्केटर, भिडियो एडिटर एन्ड माइसेल्फ कन्टेन्ट क्रिएटर। यदि तपाईको बिजनेस सानो वा ठुलो छ भने हामी तपाईको बिजनेसको लागि एकदम राम्रो भिडियो कन्टेन्ट प्रोड्युस गर्न सक्छौँ। मैले नेपालको बिजनेसेसहरू रिसर्च गरे अनुसार यहाँ स्कुल्स, कलेजेस, प्राइवेट कोचिङ सेन्टर्स, ब्युटी स्यालोन्स, रिटेलर्स, म्यानुफ्याक्चर्स आदिले भिडियोको थ्रु आफूलाई बढी प्रमोट गर्ने गर्छन्। यदि तपाईँ पनि आफ्नो बिजनेसलाई डिजिटली ग्रो गर्न चाहनुहुन्छ भने हामीलाई अहिले नै सम्पर्क गर्नुहोस्। धन्यवाद।